मौलिक दी ऑल मलिक दी मोपार्टी को जिम्मेवारी में बनी सु योड़ा संस्था को जिम्मेवारी में बांधे ही गलत करी साथ ही ले बोलों बोलों के अभियान में ज़्यादा उपयुक्त होने की नौमनी हो और वो तरफ पार्टी बिजली के साथ ही ले जम्मा भारा ये तो भी अफसोस मत यार बस रस सुनने का तो टीम ले करता है सबे भन्नियर त्यो कारण गर्ने ठाउँमा बसेको मान्छेले सुन्दा पनि नसुन्यो भनेर हजुर के भन्छ त्यसले अर्काको पार्टीले बोलाएर भनेको ठाउँमा त गएर पार्टीको रूपान्तरण पार्टी सुधार गर्नुपर्छ भन्ने कुरा सुन्न मिल्यो पाएसम्म सुनिन्छ भने आफ्नै पार्टीले सुन्ने किन नहुने पार्टीकै चिन्ताले साथीहरू जम्मा हुनु भएको छ यही यसरी नै कुरा हुँदै गर्दाखेरि केही साता अगाडि साथीहरूले डाक्टर शेखर कोइराला र म दुवैजनालाई संयुक्त रूपमा भेटेर हामी तपाईँहरू दुवैजनाले कुरा सुन्न चाहन्छौँ यसरी भनेर उहाँहरूले भन्नुभयो र अहिले पार्टीभित्र जे कामहरू गरिरहेको छौँ त्यसमा थुप्रै यसले हामीलाई मद्दत पनि गराउँछ मार्गदर्शन पनि गर्छ म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु ट्रान्सफर्मेसन भनिसके पछाडि कुनै पनि संस्थाको व्यक्तिको त्यसको क्यारेक्टरमा त्यसको अपियरेन्समा स्वरूपमा वा त्यसको स्वभावमा त्यसको चरित्रमा परिवर्तनको एउटा प्रयास हो रूपान्तरणको प्रयास भनेको यहाँ पनि चर्चा चल्यो नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने वा नेपाली कङ्ग्रेस सजिलोलाई बदल्ने तर प्रश्न के हो नेपाली कङ्ग्रेसलाई बदलेर बनाउने चाहिँ कस्तो हो त सबैले बदल्ने भनेर भन्यौँ तर काङ्ग्रेस बदलेर बन्छ चाहिँ कस्तो छ वा हामीले बनाउन चाहेको कस्तो के हामी कुनै एउटा नयाँ कुराको कल्पना गरिरहेका छौँ कुनै बेला माओवादीले आएर नयाँ नेपाल भनिदिएर एउटा क्यानभस हामीलाई परिकल्पना गरेर लगाइन्थ्यो त्यहाँ जस्तै जे बद्ल्यो बनिएको नयाँ नेपाल कस्तो हो भन्दा पुरानो होइन भन्थ्यो तर नयाँ कस्तो हो त थाहा छैन तर उसले पुरानो होइन भन्थ्यो हामीले पनि अहिले काङ्ग्रेस रूपान्तरण हो काङ्ग्रेस बदल्ने भन्दै गर्दा काङ्ग्रेस नयाँ बनाउने भनेको त नयाँ भनेको के हो सायद रूपान्तरण अभियान अब हामीले बिस्तारै हामी आखिर एउटै हामी सबैजना कहीँका जिम्मेवारीमा छौँ पार्टीकै चिन्ता गरिरहेका छौँ त्यसको बारेमा बुझिनुपर्छ होला म चाहिँ नयाँ होइन पुरानो कुरा खोज्नुपर्छ भन्ने मान्छु र त्यसै पनि म रूपान्तरण हो भन्ने मान्छु नेपाली कङ्ग्रेस कस्तो भन्दा 7 सालको जस्तो क्रान्तिको चेत भयो 15 सालको जस्तो प्रगतिशील सोच भयो 46 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो जनउत्तरदायी यस्तो काङ्ग्रेस चाहियो अहिले मैले भनेका 4 कुराहरू एकै ठाउँ राखेर हेऱ्यो भने अत्यन्त लोकप्रिय पनि जनउत्तरदायी पनि क्रान्ति चेत पनि भएको समाज बुझेको प्रगतिशील त्यो सबै कुरा नेपाली कङ्ग्रेसले प्रमाणित गरेर आइसकेको छ कङ्ग्रेसले बाँचेर आइसकेको छ यो कुरा कुनै नयाँ कुरा होइन काङ्ग्रेसलाई त्यो काङ्ग्रेस जस्तो बनाउने कुरा आजको लागि काङ्ग्रेसको रूपान्तरण हो भन्ने म ठान्दछु र यहाँले राख्नु खोज्नुभएको कुरा पनि यही हो भन्ने मलाई लाग्छ तर यसको लागि अहिलेको आजभोलिको जुन कुराहरू भइरहेको छ ती लक्षणहरू यसको कुरा गर्नु हुँदैन भन्ने कुरा होइन मैले चाहे पार्टीभित्र भइरहेको कुरा वा सरकारको बारेमा भइरहेको कुराहरू यी महत्त्वपूर्ण छन् तर यी लक्षणको कुराहरू हामी अझै योभन्दा तल गहिरोमा जानुपर्छ अझ जरासम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ आगोको धर्म पोल्नु पानीको धर्म भिजाउनु रुखको धर्म शीतलता दिनु सारिदिनु कहिले यिनीहरू धर्म छोड्दैन नेपाली कङ्ग्रेसको धर्म के हो हाम्रो धर्म देशवासीको हित गर्नु यसो म त्यहाँबाट नेताहरू हेर्दै थिएँ तस्विर हामीले हेऱ्यौँ भनेदेखि पनि अझ यो तस्विरले नपुगेर अझ लाइन राख्दै जाउँ भनेर भन्यो भने नेपाली कङ्ग्रेस पार्टीमा लागेर आएर योगदान पुऱ्याउनु भएको नेताहरूको यहाँभित्र राखेको तस्विरहरू मात्र यहाँभित्र हामीले राख्यौँ अहिले भने यो कुठै भरिन्छ त्यो बालकृष्ण दाहाल हुनुहुन्छ बालकृष्ण दाहालको पिताजीको तस्विर यहाँ शानका साथमा ठुलो तस्विर बनाएर राख्न सकिन्छ यसो तस्विर राख्ने योग्यता प्राप्त गर्नुभएका परिवारका मानिसहरूले पनि यहाँभित्र कतिजना हुनुहुन्छ कति मानिसले काङ्ग्रेस भएको कारणले गर्दा जीवन हुन्छ सब जिन्दगीमा सबभन्दा प्यारो कुरा भनेको जीवन होइन भनेको ज्यान होइन तर ज्यानै पनि हाँसी हाँसिकन काङ्ग्रेसको लागि मानिसहरूले आहुति दिएर आएको यो पार्टीसँग त्यति धेरै ठुलो यसको आफ्नो पुँजी छ त्यो के को लागि भन्दा काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गर्नेछ काङ्ग्रेसको धर्म के देशवासीको हित गर्ने 7 सालमा देशवासीको हित नागरिकलाई अधिकार दिने कुरामा थियो होला 46 सालमा त्यो देशवासीको हित प्रजातन्त्रको पुनर्स्थापना गर्ने कुरामा थियो होला 62 सालमा देशवासीको हित हिंसाको हालबाट देशलाई बाहिर निकाल्ने कुरामा थियो होला काङ्ग्रेसलाई काङ्ग्रेसले त्यो धर्म हो त काङ्ग्रेसले आफ्नो धर्म यो भन्ने कुरा चिन्यो बाँकी त सबै कुरा तपाईँसँग त्यो धर्म उसले निर्वाह गर्ने त्यो धर्म चिनिसकेपछि कर्म के हो त्यसले आफै बाटो समाते लिएर जान्छ आजको हाम्रो धर्म के हो
साथीले जुन चर्चा गर्नु भएको छ प्रदीपजीले भन्नुभयो दाइले भन्नुभयो अरू साथीले भन्नुभयो एकदम सही भयो एकदम ठुलो नैराश्यता छ एकदमै आक्रोश छ वास्तव एकदम म देशभरि घुम्दै गर्दाखेरि यति धेरै आक्रिएको पाएको छु यहाँ सबैले पाउनु भएको छ आफ्नो परिवारमा हामी देख्न सक्छौँ आजभन्दा तिन चार वर्ष पाँच वर्ष अगाडिसम्म होइन यही देशमा के गर्न सकिन्छ भनेर भनिरहेको मान्छे अहिले होइन सकिँदैन अब सबै कुरा बिग्रियो सबै कुरा भत्को सकिँदैन भनेर आशामा आएको छ साठी सालमा जतिखेर एकातिर माओवादीको बन्दुक थियो अर्कोतिर राजाको त्यत्रो हैकम चलिरहेको बेलामा समेत पनि गाउँठाउँमा घुम्दाखेरि मानिसहरू मारिएको छ काटिएको छ तर पनि मान्छेलाई भेटेको मान्छेले के भन्थ्यो होइन गिरिजाप्रसाद कोइरालाले अहिले ठुल्ठुलो आन्दोलन आह्वान गर्नुभएको छ आन्दोलन भेटेको छ केही दिनमा आन्दोलन सफल हुन्छ त्यसपछि राम्रो दिन आउँछ त्यसपछि अलिकति उज्यालो आउँछ भनेर मान्छे त आशाले बाँच्छन् त समाज समाजमा त्यो आशा मरेको जस्तो भएको छ नेपाली समाजले अहिले आत्मविश्वास गुमाएको छ एज अ नेसन एज अ कम्युनिटी नै अहिले हामी सबै हेरेको देखे पनि एक प्रकारले हामीले आफ्नो आत्मविश्वास गुमाएको आशा गुमाएको जस्तो अवस्था भएको छ र नेपाली कङ्ग्रेसको धर्म त्यो आत्मविश्वासलाई नेपाली समाजमा फेरि पुनर्स्थापित गर्नु पऱ्यो अन्तक्षेपित गर्नु पऱ्यो नेपाली कङ्ग्रेसको धर्म त्यो आशा फेरि चाहिँ एउटा भरोसा चाहियो त्यो भरोसा दिन सक्नु पऱ्यो आज पार्टी नेपाली कङ्ग्रेस त्यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले एकपल्ट फेरि यहाँसम्म एउटा विचारले हामीलाई लिएर आयो जसलाई हामी राष्ट्रता लोकतन्त्र समाजवाद भनेर भन्छौँ हाम्रो आदर्श हो भनेर हामीले भन्छौँ हामी मान्छौँ त्यो नै हो तर अब एकपल्ट काङ्ग्रेस महासमितिको बैठक आउँदैछ म यत्रो दिग्गज विद्वान साथीहरू यहाँ हुनुहुन्छ म आग्रह पनि गर्छु अब एकपल्ट नेपाली कङ्ग्रेस पार्टीले हाम्रो यो धर्म निर्वाह गर्ने विषयको सन्दर्भमा एकपल्ट रिभिजिट गर्ने भन्छ नि हाम्रो आफ्नै आइडियाजहरूलाई त्यो राष्ट्रताको विषय त्यही डेमोक्रेसीको विषय त्यही समाजवादको कुरा अबको यो शताब्दीमा अहिलेको डेमोग्राफीमा अहिलेको जनसङ्ख्यामा अहिलेको मनोविज्ञानमा अहिलेको अवसरमा अहिलेको चुनौतीमा नेपाली कङ्ग्रेसले अडिने ठाउँ कहाँ काङ्ग्रेस भनेर परबाट हेर्दै गर्दाखेरि हामीले चिनिने कसरी हामी को हो अघि प्रदीपजीले भन्नुभयो जसरी चाहिँ बिपी कोइरालाले म जमिन जोत्नेलाई दिन्छु भन्दै गर्दा बिपी कोइरालाले एकदम क्लियर हुनुहुन्थ्यो चार लाख बिघा जग्गा चारवटा राणा परिवारको हातमा थियो एउटा क्ल्यारिटी थियो त्यो क्ल्यारिटी हामीले खोज्नुपर्नेछ म त्यसका बारेमा मैले लामो जान्न चाहन्न तर मैले खालि के ओपन गर्नु खोजेको छलफल गर्नु यो आजको विषय पार्टीभित्रका हाम्रा जुन प्रत्येक दिन हामीलाई प्रभावित गर्ने विषयहरू छन् ती विषयहरूमा पनि कुराकानी गर्ने हो तर त्योभन्दा अलिक गहिरो त्योभन्दा अलिकति माथि उठेर पनि एकपटक छलफल गर्नुपर्नेछ यसपछि अब आजको के समसामयिक विषयमा साथीहरूले आज सुभाग चर्चा गर्नुभएको छ एकदमै धेरै छलफल अहिले संविधानको अगाडि भइरहेको छ गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको शान्ति प्रक्रिया भनेर पनि भाषण गरेर हामी नथाक्ने सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको भनेर पनि सबैभन्दा ठुलो स्वरमा हामी भन्ने अनि संविधानको बारेमा कुरा आयो कि कुन चाहिँ एउटाले कुनाबाट यो संविधानले काम नगर्ने भयो भने सबैभन्दा पहिला चाहिँ संविधानमा चाहिँ हामी समस्या देखेर हामीहरूले यो त्यो भनेर जुन हामीहरू भनिरहेको छ हामी अलिकति सोच्नुपर्ने कुरा आएको छ यो संविधानको अनरसिप कसरी लिन्छ कि लिँदैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जो सुशील कोइरालाको नेतृत्वमा हामीले बनायौँ त्यही संविधान सभामा बसेको थुप्रै साथीहरू यहाँ हुनुहुन्छ हामीहरू छौँ हामीले बनायौँ त्यो यो संविधानको अनरसिपले लिने हामी लिन्छौँ कि लिँदैन लिने मात्र होइन हाम्रो नेतृत्वमा बनेको भन्ने कुरामा हामीले गौरव गर्ने यो संविधान कारणले जाँदै गर्दा यो सात आठ वर्षको अनुभवमा केही जटिलताहरू देखिएका छन् जसमा बहस हुन्छ हुनुपर्छ यो त्यस कारणले गर्दा त संविधान बनाउँदै गर्दा यो पटक हामीले अपरिवर्तनीय भनेको कुरा राष्ट्रियता लोकतन्त्र लगायतका यी प्रिन्सिपल कुरा बाहेक बाँकी र सबै कुराहरू परिवर्तनशील छ है परिवर्तन गर्न पाइन्छ है जनतामा लान पाइन्छ छलफल गर्न पाइन्छ भन्ने संविधानै बनाएका छौँ त अनि किन यति धेरै हामी हातिएका छौँ छलफल गर्नु उदाहरणको लागि संहिताको अस्ति पनि मैले कङ्ग्रेसको केन्द्र समितिको बैठक नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जतिखेर हाम्रो पार्टी फुटेर दुईवटा पार्टी बनेको थियो प्रजातान्त्रिक मूलधारको राजनीतिक दलमध्येको पहिलो दल थियो जसले आफ्नो पार्टीको घोषणा पत्रमा पार्टीको अधिवेशनको दस्तावेजमा 62 सालको आन्दोलनपछि होइन है 61 सालमै उसले के लेख्यो कि नेपाललाई सङ्घीय नेपाल बनाउनु पर्नेछ कसैको दबावमा कसैको प्रभावमा कुनै आन्दोलन भएर आफैले लेखेको र त्यही बेलामा नेपाली कङ्ग्रेस पार्टी जसमा सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यो पार्टीले बोलाएको पाँच दलको बैठकबाट
त्यो बैठकले पनि एउटा निर्णय गर्यो त्यो सायद मलाई भारतीय कुराको निर्णय थियो जुन निर्णयमा बकाइरासँग नेपालमा अब एउटा मात्र केन्द्र राखेर हुँदैन प्रदेश बनाउनु पर्छ प्रदेशलाई अधिकार दिनुपर्छ भनेर चाहिँ 61 सालमा लेखेको कसले लेखेको कांग्रेसले लेखेको हामीले लेखेको हामीले बनाएको अहिले हामीले त्यसरी प्रदेशहरू बनाएका छौँ प्रदेशहरू कामकाजी भइरहेका छन् छैन प्रदेशहरू महँगो भइरहेका छन् एकदम छ प्रदेशहरू जे सोचेर बनाइएको थियो त्यो अनुसारले काम भइरहेको छ छैन तर हामीले भनेको हो नि त बनाउँछौँ भनेर भनेको त्यसो हाम्रो जिम्मेवारी हो नि त कम्तीमा पनि 40 कानुन बनाउनु पर्छ अहिले अहिलेको यो पार्लियामेन्ट धम्माधम अहिलेसम्म कर्मचारीको कानुन बनाइदिएको छैन अहिलेसम्म प्रहरीको कानुन बनाइदिएको छैन अहिलेसम्म पैसा दिने कानुन बनाइदिएको छैन अहिलेसम्म जग्गाको कानुन बनाइदिएको छैन केही पनि बनाइदिएको छैन लगेर प्रदेश मात्र लगेर लगेर कार्यालय गरेर खोलेर राखेको छ म त हिजो पनि प्रदेशको मुख्यमन्त्री भन्दा त त्यो सिडिओ कति कति अधिकार सम्पन्न छ शक्तिशाली छ लगेर पङ्गु बनाएर राखिदिएको छ अनि काम चाहिँ के गरेको छ यहाँ हुनुहुन्छ गोविन्द डाक्सा हुनुहुन्छ अमरसिंह पुनिया हुनुहुन्छ लुम्बिनी प्रदेशको मुख्यमन्त्री चाहिँ काठमाडौँमा आउनुभएको छ अरे म त खोज्दैछु उहाँलाई भेट्न अनि मुख्यमन्त्रीजीले अब त्यो सरकार टिकाउनुको लागि माओवादीले पनि धेरै दबाब दियो त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्रालय फुटाएर चाहिँ भए पनि थप्नु पऱ्यो नेपाली कङ्ग्रेस पार्टीको केन्द्र समितिको बैठक अस्ति पनि निर्णय गरेको होइन कि एउटा पनि संरचना थप्न पाइँदैन भनेर आजको दिनमा त काङ्ग्रेसको प्रदेशको मुख्यमन्त्रीले त मुख्यमन्त्री गएर जाओस् यस्ता मुख्यमन्त्री गएर जान्छ तर मैले मन्त्रालय फुटाएर गर्दिनँ भनेर भन्न सक्ने त्यो ठाउँमा हामीले राख्नु पर्ने हामी 4 बाँकी छ 4.5 वर्ष अर्को वर्षको 84 चुनाव हुनलाई मजाले काम गर्नु प्रदेशको लागि बनाउनु पर्ने सबै कानुन बनाइदिनु प्रदेशलाई एकदम फङ्सनल बनाउनु प्रदेश खर्चिलो भयो भनेको चाहिँ यसरी काम गरौँ कि नेपालमा प्रदेश नहुँदै गर्दा जति प्रशासनिक खर्च थियो प्रदेश हुँदै गर्दा त्योभन्दा पनि कम प्रशासनिक खर्च गरेर देखाइदिनु सकिन्छ 4 अनि पनि चलाउन सकिएन भने देश र जनताको बिचमा उभिएर भनौँ हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ तर हामीले भनेको जस्तो भएन यो चल्दो रहेछ यो हुँदो रहेछ भने त्यो बेलामा भन्नु आफै 60 निर्णय गर्ने 61 निर्णय गर्ने आफै संहिता भनेर ल्याएर संविधानमा राख्ने अनि आफै कुनै बेलामा हाम्रो नेताको कारणले गर्दा आएको भनेर भाषण गर्न पनि भन्ने अहिले फेरि अर्कोतिर हावा बग्यो भनेदेखि फेरि हप्ताउनु भत्त फेरि अर्कोतिर गएर होइन भनेको रहेछ भनेर भनिहाल्ने अलिकति सोच्नु पर्छ हामी हाम्रो निर्वाचन प्रणाली हामीले विस्तृत निर्वाचन प्रणाली बनायौँ किन हाम्रो संसदमा हिजो 205 संसद हुँदै गर्दा 1 दलित नहुनु यत्रो जनजातिको हाम्रो समाज छ जनजातिको सङ्ख्याभन्दा एकदमै कम उपस्थिति हुने मधेसीको उपस्थिति नहुने त्यसैले हामीलाई कस्तो संसद चाहियो जहाँ समाज जस्तो छ त्यो सबैको अनुहार देखिने संसद चाहियो हामीले अहिले भन्यौँ तर हाम्रो अनुभवले के देखाइरहेको छ मिश्रित निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि हामीले के भनिरहेका छौँ स्थिर सरकार बनेको छैन तर नबिर्सनु चाहिँ साथी 205 संसद हुँदै गर्दाखेरि 47 संविधान हुँदाखेरि पनि जहाँ फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो त्यो बेलामा पनि 53 संसद बनेर कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको कहिले लोकेन्द्रबहादुर सन्दा प्रधानमन्त्री बनाएको पनि अस्ति भर्खरै हो त्यो बेलामा के थियो प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो प्रत्यक्ष निर्वाचन प्रणाली हुन साथै फेरि के हुँदो रहेछ स्थिर सरकार नै बन्दो रहेछ त्यसको समस्या कहाँ भइरहेको छ समस्या समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ जुन बदलिएर राख्ने ठाउँ भनेको छ त्यसले अघि प्रतिनिधिले एकदम ठिक कुरा भन्नुभयो ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्नेछ दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ यति बलियो भएको छ कि ठ्याक्कै ठिकै पनि भन्नुभयो जस्तै कस्तो बलियो भयो यसो बादलीबाट हेऱ्यो तपाईँ चाहिँ यो सांसद यसो हेऱ्यो तपाईँ चाहिँ सांसद भइरहेको सांसद यस्तो पनि प्रणाली हुन्छ हामीले त्यो समानुपातिक निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए मिश्रित निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए युरोपमा सबभन्दा राम्रोसँग काम गरेको डेमोक्रेसीले प्रोपोर्सनल इलेक्सन सिस्टम भइरहेको छ नर्वे कति कतिवटा देशहरू छ मजाले काम गरिरहेको छ हामीहरू पनि किन समस्या भइरहेको छ त्यसैले यो पनि निर्वाचन प्रणालीलाई भारी बोकाएर प्रत्यक्ष हुँदै गर्दाखेरि पनि हामी होइन 48 बहुमत हाम्रो आएको होइन हाम्रो बहुमत हामीले थिर्न सक्यो होइन
समीक्षा गर्नु 56 मा हाम्रो बहुमत आएको हैन एकल बहुमत पनि एकल बहुमत आउँदै गर्दा पनि त बहुमत खेल्न नसकिदो रहेछ त निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्र हुने गर्दा खेरि पनि त एउटा दलको सरकार नबन्दो रहेछ त निर्वाचन प्रणालीमा समीक्षा गर्नुपर्छ तर मैले कालेजको सार के हो भने संविधानको अनरशिप नेपाली कांग्रेस यो हामीले बनाएको संविधान हो अब यसको विकल्प खोज्नु हुँदैन है हेर्नुस् अर्को एउटा पुस्तक जान्छ हेर्नुस् बीपी कोइराला कति प्रश्न हुनुहुन्थ्यो बीपी कोइरालाले राजालाई बीपी कोइराला त्यो बेलामा संविधान सभा चाहनुहुन्थ्यो संविधान सभाको लागि आन्दोलन गर्नुभयो कङ्ग्रेसले गर्यो राजाले संविधान सभा दिएनन् राजाले आफैले एउटा विज्ञ बजाएर संविधान लेखेर दिए यो संविधान मान्नुहुन्छ भन्दै गर्दा बीपीले भन्नुभयो मान्छु बीपीले भन्नुभयो राजाको नियत ठिक छ भने निष्ठा छ भने यो संविधान यो युग युगसम्म चल्छ चिरकालसम्म चल्छ संविधान यहीमा विकास भइरहन्छ राजाको नियत ठिक भएन भने यही संविधानमा लेखेको एउटा धाराले राजाले संविधान मिलिदिन्छ त्यही भएर निष्ठाको कुरा आखिर 15 सालमा अस्ति हामीले एउटा सत्र गऱ्यौँ बिपी कोइरालाले 15 वर्ष पाउनुभएको के हुन्थ्यो भनेर त्यो बिपी कोइरालाको व्यक्तिको बारेमा मात्र कुरा थिएन देशको बारेमा कुरा थियो 15 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालको संवैधानिक राजतन्त्र रहन्थ्यो नेपाल संवैधानिक राजा भएको देश नेपाल संसदीय व्यवस्था भएको देश नेपालमा त्यही बेलामा जनजातिको प्रतिनिधित्व दलितको प्रतिनिधित्व बिपीले सुरु गरिसकेको भएको थियो हाम्रो निर्वाचन प्रणालीमा समावेशी समानुपातिक केही पनि नलेखे पनि हाम्रो संसदमा मजाले दलित पनि आउने मधेसी पनि आउने थारू पनि आउने जनजाति पनि आउने 10-15 निर्वाचन गरेपछि हामी झन् थप समृद्ध हुँदै गइरहेका हुन्थ्यौँ गजबको बनिसकेका हुन्थ्यौँ तर राजाको निष्ठा ठिक नहुँदै गर्दाखेरि संविधानको विकास क्रम अवरुद्ध भयो त्यसैले 15 सालको संविधान राम्रो कि 47 सालको संविधान राम्रो कि अहिलेको संविधान राम्रो भन्ने बहसै होइन हामीले आज एउटा संविधान बनाएका छौँ संविधान पाएका छौँ म यो संसारको उत्कृष्ट संविधान यो पनि मलाई आवधानिक प्रश्न लाग्छ हामीसँग आज एउटा संविधान छ यो संविधान हामी सबैले मिलेर बनाएका छौँ यसमा कहिले हामीले अभ्यास गर्दै गर्दाखेरि कमजोरीहरू अथवा चाहिँ हाम्रो केही अप्ठ्यारो हामीले भोगिरहेका छौँ यसलाई सक्षमले जानुपर्छ अब फेरि विकल्प खोज्नुतिर लाग्यो भने अर्को एउटा जेनेरेसन जान्छ यही कन्स्टिट्युसनल फ्रेमवर्कभित्र हामीले गर्दै जाने हो भनेर यो भरोसा समाजलाई कसले दिलाउने एउटा एउटा गुनाबाट आएको छ बोलेको छ संविधान फ्यालिदिनु पऱ्यो भनेको छ अर्को अर्को गुनाबाट आएको छ त्यसले यो इतिहासै केही होइन भन्छ यो आन्दोलनै केही होइन भन्छ अनि हामी उनीहरूसँग चाहिँ डराएर सकिन लाग्यो पार्टी रहँदैन पार्टी नहुँदैन हामी नरौला तर काङ्ग्रेस रहन्छ हामी के भन्छौँ काङ्ग्रेसको आइडिया हो आइडिया भनेको त्यो कारणले गर्दा नेपाली समाजलाई नेपाली कङ्ग्रेसले यो बेलामा हामी छौँ नातिनुहोस् यो संविधान हामीले बनाएको योभित्र अनेकन विकल्पहरू छन् विकल्पहरू हामी खोज्छौँ यसलाई मिलाउँछौँ यसलाई लिएर जान्छौँ भन्ने कुराको यो भर काङ्ग्रेसले दिनुपर्छ देशभरिका धार्मिक बहुसङ्ख्यक धार्मिक समुदायका मानिसहरूलाई पनि काङ्ग्रेसले भर दिनुपर्छ सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा मासिँदैन यति जरा पक्रेर बसेको छ कहीँ जाँदैन धार्मिक अल्पसङ्ख्यकलाई पनि नेपाली कङ्ग्रेसले भर दिनुपर्छ